हेलो साथीहरु नमस्कार प्रणाम। यात्रा एंड टॉक में सबैलाई स्वागत छ। म सुमन, हजुरहरु सन्चै हुनुहुन्छ होला। यो मेरो पहिलो भिडियो यात्रा एंड टॉक यूट्यूब चैनल को म सानो इन्फर्मेसन हजुरहरुसँग शेयर गर्दै छु। यो यात्रा एंड टॉक नामैबाट यात्रा अनि टॉक भनेको कुराकानी मा चाहिँ यात्रा संबंधी ट्रैवल संबंधी इन्फर्मेसनहरु हामी शेयर गर्ने छौं। इसमें तपाईहरुले ट्रैवल, फूड, कल्चर, लाइफस्टाइल, नेपाल नेपालदेखि बाहिर जति पनि ट्रैवल गरिन्छ आफूले गरेको शेयर, मैले गरेको ट्रैवल एक्सपीरियन्सहरु हजुरसँग शेयर गर्नेछु। च्यानल हजुरहरुलाई मन पर्यो भने लाइक, सब्स्क्राइब र कमेन्ट्स गरेर मलाई प्रोत्साहन गरिदिनु हुन अनुरोध। अहिले चाहिँ यो भिडियोमा मैले भद्रपुरबाट काठमाडौँबाट दिल्लीको ट्रैवललाई समावेश गरेको छु यो भिडियोमा। थ्याङ्क यू। जर्नी यहाँबाट सुरु हुन्छ। दुई घाँस घर में बने दुई घाँस पुलाव पची जर्नी सुरू। पुलाव दामी थियो। त्यस पछाडी भद्रपुर, सीधै भद्रपुर में बोर्डिंग पास लिएर। यो कोविड को टाइम हो साथीहरु। यो यहाँ कोविड को टाइम में निकै नै के भन्छ यो मेजर्सहरु अपनाउनु पर्थ्यो हैन। मास्क, तपाईको फेस शिल्ड टफ थियो यो समयमा ट्राभल गर्नलाई। हेर्नुहुन्छ सबैले मास्कहरु लगाइरहेका छन्। यो भद्रपुर एयरपोर्ट झापाको। त्यसपछि सेक्युरिटी चेक गरिसकेपछि म वेटिङ। यो भद्रपुर एयरपोर्टको वेटिङ हल। बोर्डिंग को लागि सबै तयार। हेर्नु सिचुएसन कस्तो थियो। मास्क अनि फेस शिल्ड लगाएर सबैजना एयरपोर्टतिर बढ्दै फ्लाइट पक्रिनलाई बोर्डिंग को टाइम लगभग भइसकेको छ। सबैजना फ्लाइटतिर। अब यो तपाईले देख्नुहुन्छ सबैले फेस शिल्ड लगाएका छन्, मास्क लगाएका छन्। कोरोना को डर है, एउटा एक प्रकार को त्रास थियो मानिसमा। त्रास को बीच तै पनि अब कारणहरु हुन्छन्, मान्छेले ट्राभल गर्नै पर्छ। त्यस पछाडी फ्लाइटले टेक अफ गर्यो। केही क्षण बित्दा नबित्दै हामी काठमाडौँ एयरपोर्ट मा ल्यान्ड गर्छौं। यसरी यो रमाइलो दृश्य तपाईले हेर्न सक्नुहुन्छ। ल्यान्ड गर्नुभन्दा पहिलाको अब ल्यान्ड गरिसकेका छौं हामी। यो काठमाडौँ एयरपोर्टबाट बस पक्रेर अब सिधै बाहिर। भोलिपल्ट दिल्ली को लागि फ्लाइट छ। बिहानै भान्जाले ब्रेकफास्ट तयार गर्नुभयो। सिधै एयर इंडिया को फ्लाइट थियो। फ्लाइट मा पनि त्यस्तै दिल्ली को लागि पनि फेस शिल्ड दिएको छ, मास्क दिएको छ, सैनिटाइजर को दुईटा पाउचहरु दिएको थियो। फ्लाइट टेक अफ गर्यो एयर इंडिया को। राइट साइड को खिड़की में म थिएँ। सुंदर रमणीय दृश्य तपाईले पनि हेर्न सक्नुहुन्छ। एकजना हाम्रो इंडियन साथी, उहाँ चाहिँ बायोमेट्रिक को लागि क्यानाडा जानलाई बायोमेट्रिक गराउन काठमाडौँ भिएएफएस अफिस आउनुभएको रहेछ। उहाँसँग पनि केही क्षण कुरा भयो। फोटो भिडियो बनाउनु हुँदैछ उहाँ पनि। त्यस पछाडी खाना आयो। एयर इंडिया को खाना रोटी थियो। त्यस पछाडी तपाईको यो एउटा ब्राउनी दिएको थियो, पानी को बोतल, पिक्कल, एउटा बन पनि छ, दही दिएको थियो। दाल र भात एकै ठाउँ मिक्स जस्तो भइरहेछ। लगभग केही समयपछि हामी फेरि दिल्ली ल्यान्ड गर्ने तर्खरमा छौँ। दिल्ली को ल्यान्ड गर्नुभन्दा अगाडि को मनोरम दृश्य तपाईले देख्न सक्नुहुन्छ। सुंदर दिल्ली को मनोरम दृश्य। हेर्नुस् रमाइलो देख्नुभएको होला। दिल्ली ल्यान्ड गरिसकेपछि हामी सिधै मेट्रो तिर लाग्छौं। मेट्रो पकडेर हामी आफ्नो गन्तव्यतिर। यो दिल्ली मेट्रो हेर्न सक्नुहुन्छ, दिल्ली मेट्रोको दृश्य। दिल्ली मेट्रोमा चढेर आफ्नो गन्तव्यतिर।